नमस्कार सम्पूर्णमा तपाईँहरूलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, आज म तपाईँलाई गौतम बुद्धको एउटा ज्ञानवर्धक कथा सुनाउन गइरहेको छु। जुन हजुरहरू अन्तिमसम्म सुन्नुहुन्छ भने कुन कुन कुराले हाम्रो दिमागलाई कमजोर बनाउँछ भनेर जान्नुहुनेछ। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब ढिलो नगरी भिडियो नै सुरु गरौँ। दिमाग हाम्रो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो। हाम्रो शरीरभित्र हुने कार्यहरू दिमागले नियन्त्रण गर्दछ। हामीले कुनै पनि घटनामा जुन प्रतिक्रिया दिन्छौँ त्यो दिमागको कारणले मात्र हुन्छ। जब तपाईँले आफ्नो हात मोइनबत्तीतिर लैजानुहुन्छ, यसको सन्देश पहिले दिमागमा पुग्छ र त्यसपछि मात्र तपाईँले आफ्नो हात हटाउनुहुन्छ। किनभने तपाईँको दिमागमा तुरुन्त यो विचार आउँछ कि तपाईँले हातलाई लामो समयसम्म मोइनबत्तीको नजिक राख्नुभयो भने हात जल्नेछ। यदि मानिसको दिमागले राम्रोसँग काम गर्न सक्दैन भने उसले यो संसारमा जीवन बाँच्न सक्दैन। सबै जीवित प्राणीहरूमा दिमाग जन्मदेखि नै हुन्छ र यसको विकास उमेरसँगै जारी रहन्छ। तर धेरै पटक हामीले जीवनमा केही समस्याहरूको सामना गर्नुपर्ने हुन्छ, जसकारण यस्ता गल्तीहरू वा बानीहरू सृजना हुन्छन् जसले हाम्रो दिमागलाई कमजोर बनाउँछ र यी बानीहरूको लागि हामी बाहेक अरू कोही जिम्मेवार हुँदैन। आउनुहोस् अब कथाबाट जानौँ मानिसको ती 10 बानीहरू जसले दिमागलाई कमजोर बनाउँछ। एकपटक गौतम बुद्ध आफ्ना केही शिष्यहरूसँग यात्रा गर्दै हुनुहुन्थ्यो। हिँड्दा हिँड्दै जङ्गलको छेउमा पुगेपछि अँध्यारो हुन थाल्यो। बुद्ध र उहाँका चेलाहरूले त्यही रात बिताउने र भोलि बिहान अगाडि बढ्ने निर्णय गरे। यात्रामा निस्किने सबै चेलाहरूमध्ये बुद्धका एकजना मनपर्ने शिष्य थिए, जो उचाइमा छोटो र निकै निर्दोष थिए। सबै चेलाहरूमध्ये ती शिष्यको बानी एकदमै फरक थियो। सबै शिष्यहरू सुत्नको लागि 7-8 घन्टा समय निकाल्थे, तर ती शिष्य 3 घन्टा मात्र सुत्थे। धेरै सुत्ने मानिस अल्छी हुन्छ भन्ने उनको विश्वास थियो। गौतम बुद्धका ती शिष्यलाई खाना खुब मनपर्थ्यो। उनी अरू सबै शिष्यहरूको जति एक्लै खाना खान्थे। त्यसै गरी उनको यस्ता धेरै बानीहरू थिए जसले अरू शिष्यहरूलाई समस्यामा पार्ने गर्थ्यो। त्यो रात गौतम बुद्ध र उहाँका चेलाहरूले जङ्गलको छेउमा पाल टाङ्दा टाढा टाढासम्म पानीको व्यवस्था थिएन। पानी ल्याउने जिम्मेवारी बुद्धका ती शिष्यलाई दिइयो। उनी भाँडा लिएर पानीको खोजीमा निस्किए। शरीर थाकेको थियो। धेरै बेर हिँडेपछि अन्तत पोखरी देखे। उनी खुसी हुँदै पोखरीबाट भाँडामा पानी भरे र पानी लिएर अगाडि बढे। तर उनी बेहोस भएर बाटोमै ढले। अर्कोतर्फ गौतम बुद्ध र उहाँका अन्य शिष्यहरू ती निर्दोष शिष्यलाई पर्खिरहेका थिए। रातभरि पर्खाइमै बित्यो। त्यसपछि भोलिपल्ट गौतम बुद्ध सँगसँगै अन्य शिष्यहरू रातिबाट नफर्केको निर्दोष शिष्यको खोजीमा निस्किए। सबैजना ती शिष्यलाई खोज्दै पोखरी नजिक पुगे र ती निर्दोष शिष्यलाई अचेत अवस्थामा फेला पारे। उसलाई होसमा ल्याउने प्रयास गरे। जब शिष्य होसमा आए तब गौतम बुद्धलाई आफ्नो अगाडि देखे। उनी स्तम्भ भए। उनलाई त्यो पोखरीको बारेमा केही याद भएन। उनको यस्तो व्यवहार देखेर सबै शिष्यहरू उनीप्रति हाँस्न थाले र उनलाई मन्दबुद्धि भएको व्यक्ति भन्दै जिस्काउन थाले। त्यो निर्दोष शिष्य त्यहीँ रुन थाले र भने कि हो, म मन्दबुद्धि भएको व्यक्ति हुँ। त्यसपछि गौतम बुद्धले सबैलाई शान्त गराउनु भयो र आफ्ना ती निर्दोष शिष्यलाई बुझाउँदै भन्नुभयो, हामी सबैले देखेको छौँ कि तिम्रो बानी अरू मानिसको भन्दा एकदमै फरक छ। तिमी थोरै सुत्छौ र धेरै खान्छौ। मैले तिमीभित्र एउटा नकारात्मक प्राणी महसुस गरेको छु जसले हरेक क्षण तिम्रो मन र दिमाग कमजोर हुँदैछ। तब ती शिष्य झन्चरको स्वरले रुन थाले र भने, गुरुदेव, अब तपाईँ पनि मलाई मन्दबुद्धि भएको भन्न थाल्नुभयो। तब गौतम बुद्धले भन्नुभयो, होइन, त्यस्तो होइन। तिमी चतुर र बुद्धिमान मानिस हौ, तर तिमीले केही बानीहरू विकास गरेको छौ जसको कारण तिम्रो दिमाग कमजोर हुँदैछ। तब शिष्यले भने, हे गुरुदेव, ती बानीहरू के हुन्?
जसले मानिसको दिमागलाई कमजोर बनाउँछ। तब गौतम बुद्धले भने कि आज म तिमीहरूलाई बताउँछु कि कुन कुन बानीले मानिसको दिमागलाई कमजोर बनाउँछ। सबैले मेरो कुरा ध्यान दिएर सुन। गौतम बुद्ध भन्न थाल्नुभयो, पहिलो बानी निन्द्राको महत्त्वलाई भुल्नु हो। निन्द्रालाई गम्भीरतापूर्वक नलिने मानिसहरू धेरै छन्। धेरै मानिसहरू सुत्नु भनेको समयको बर्बादी हो भन्ने विश्वास गर्छन्। कम सुत्ने भने धेरै काम गर्न सक्ने र सक्रिय रहन सकिन्छ भन्ने सोचाइ सरासर गलत हो। निन्द्रा हाम्रो शरीरको मुख्य आवश्यकता हो। दिनभर काम गरेपछि शरीर थाकेको अवस्थामा कम्तीमा 7-8 घन्टासम्म सुत्न आवश्यक हुन्छ। तब मात्र अर्को दिनको लागि सक्रिय रूपमा तयार हुन सकिन्छ। कम सुत्ने मानिसहरू मानसिक क्षमता कमजोर हुन्छ। त्यसैले दिमागलाई ताजा र तेजिलो राख्न चाहनुहुन्छ भने हरेक दिन 7-8 घन्टासम्म सुत्नुपर्छ। दोस्रो बानी आवश्यकताभन्दा बढी खानु हो। धेरै मानिसलाई लाग्छ कि एउटै मात्र त जीवन पाइएको छ, त्यसैले खाना पिउन र रमाइलो गर्न खर्च गर्नुपर्छ र यही सोचको कारण आवश्यकताभन्दा बढी खानेकुरा खान थाल्छन्। न त उनीहरूको खानेकुराको गुणस्तर हुन्छ, न त खानेकुराको मात्रामा ध्यान दिने गर्छन्। मानिसहरूलाई लाग्छ कि धेरै खाँदा शरीरलाई धेरै बल मिल्छ, तर वास्तवमा त्यस्तो हुँदैन। धेरै खानेकुराले शरीरमा रोगहरू निम्त्याउँछ। कहिले पाचन सम्बन्धी रोग त कहिले शरीरको मोटोपन सम्बन्धी। मानिसको शरीर बिरामी हुँदा दिमागमा पनि असर गर्छ। त्यसैले दिमाग तेजिलो राख्नका लागि सही मात्रा र गुणस्तरको खाना खानुपर्छ। तेस्रो बानी आफूलाई काम गर्ने मेसिन सम्झिनु हो। यस संसारमा धेरै मानिसहरू छन् जो दिनरात कामको पछि दौडिरहन्छन् र यस बिचमा उनीहरू न आफ्नो शरीरलाई आराम दिन्छन्, न आफ्नो परिवारलाई समय दिन्छन्। यस्तो बानीले उनीहरूको जीवनमा तनाव बढाउँछ र दिनको समयमा धेरै थकित हुन्छन्। पहिले जस्तो सक्रिय हुन सकिरहेको हुँदैनन्। त्यसैले आफूलाई काम गर्ने मेसिन ठान्नुहुन्छ भने शरीर बिगार्नुका साथै दिमागलाई पनि बिगार्दै हुनुहुन्छ। आज यो बानीलाई तोडेर सामान्य जीवन जिउनुहोस्। काम त्यति मात्र गर्नुहोस् जति तपाईँलाई आवश्यक छ। चौथो बानी धेरै गलत बानी हुनु हो। धेरै मानिसमा आलस्य यति धेरै हुन्छ कि उनीहरू कुनै पनि काम राम्रोसँग गर्न सक्दैनन्। प्रायः उनीहरूको शारीरिक र मानसिक शक्तिमा कमजोरी हुन्छ र यो कमजोरीको मुख्य कारण उनीहरूको गलत बानी हो। जस्तै काम टाल्ने, आवश्यकताभन्दा बढी सोच्ने, बेकारको कुराको चिन्ता गर्ने, यी सबै लक्षणहरू हुन् जसले दिमागलाई कमजोर बनाउँछ। त्यसैले यदि तपाईँ राम्रो जीवन जिउन चाहनुहुन्छ र आफ्नो दिमाग तेजिलो राख्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो खराब बानीलाई हटाउनुहोस्। पाँचौँ बानी आफ्नो खराबी र कमजोरी देख्ने। धेरै पटक मान्छेले यस्तो परिस्थितिको सामना गर्नुपर्छ जसमा उसले आफूलाई असहाय र कमजोर अवस्थामा भेटाउँछ। तर यो अवस्थाबाट बाहिर आउनुको सट्टा उसले आफूलाई कमजोर ठान्न थाल्छ, आफैलाई नराम्रो भन्न थाल्छ। आफूलाई कमजोर देख्नु सबैभन्दा नराम्रो कुरा हो। तपाईँले जीवनमा यो कहिले गर्नु हुँदैन, किनभने यसले तपाईँको जीवनको प्रगतिमा बाधा पुर्याउँछ। यसले तपाईँको मानसिक स्वास्थ्यलाई हानि पुर्याउँछ र आत्मविश्वासलाई कम गर्छ। दिमागलाई तेज राख्न चाहनुहुन्छ भने आफ्नो बारेमा कहिले नराम्रो कुरा नगर्नुहोस्। अरूको अगाडि कहिले पनि आफ्नो बारेमा नराम्रो बोल्नु हुँदैन र नराम्रो भन्नु हुँदैन। हामीले सधैँ सकारात्मक शब्दहरू बोल्नुपर्छ र सकारात्मक तरिकाले सोच्नुपर्छ। छैटौँ बानी विगतका नकारात्मक कुराहरूलाई दिमागमा राख्ने। मानिसको जीवनमा धेरै पटक यस्ता अप्रिय घटनाहरू घट्छन् जसलाई उसले चाहेर पनि भुल्न सक्दैन। तर एउटा सत्य यो पनि हो कि त्यो घटनालाई समयको पछाडि फर्केर बदल्न सकिँदैन। त्यो समय बितिसक्यो, त्यसको जतिसुकै प्रभाव पर्नु थियो तपाईँको जीवनमा भइसकेको छ। अब पनि मनमा विगतका सम्झनाहरू राख्नु भनेको फोहोर जम्मा गर्नु जस्तै हो। धेरै फोहोर जम्मा गर्दा गन्ध आउन थाल्छ र दिमागमा सड्न थाल्छ। यो पनि यस्तै हो, पुराना कुराहरू र नकारात्मक कुराहरू जति जम्मा गर्नुहुन्छ तिनीहरूले तपाईँलाई त्यति नै धेरै कष्ट दिनेछ। त्यसैले जीवनमा
तपाईँले सधैँ अगाडि हेर्नुपर्छ र सकेसम्म चाँडै पुरानो चिजहरूबाट छुटकारा पाउनुपर्छ। सातौँ बानी, अरूबाट धेरै आशा राख्ने। धेरैजसो मानिसहरू अरूबाट धेरै आशा राख्छन्। सबैले आफूलाई सहयोग गरून् भन्ने अपेक्षा राखेका हुन्छन्। जब अरूले साथ दिँदैनन् तब दुःख लाग्छ। यो दुनियाँमा कोही कसैको हुँदैन, त्यसैले अरूको ख्याल गर्न, अरूबाट अपेक्षा राख्न आजैबाट छोडिदिनुहोस्। तपाईँको अपेक्षा कसैले पुरा गर्ने छैन। यो बानीले तपाईँको दिमागलाई कमजोर बनाइदिन्छ। अपेक्षा राख्नु नै हुन्छ भने आफूबाट राख्नुहोस्, ताकि जीवनमा केही ठुलो गर्न सकियोस्। अरूबाट अपेक्षा गर्न थाल्नुभयो भने दुःख मात्र पाउनुहुनेछ। आठौँ बानी, नराम्रो मानिसलाई छोड्न नसक्ने। हामी सबैलाई राम्ररी थाहा छ कि हाम्रो वरपर कस्ता प्रकारका मान्छेहरू बस्छन् र तिनीहरूले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छन्। जब तपाईँलाई लाग्छ कि कसैको सङ्गतले तपाईँलाई हानि पुर्याइरहेको छ वा तपाईँको जीवनमा असर गरिरहेको छ भने त्यो व्यक्तिको सङ्गत अन्त्य गर्नु राम्रो हुन्छ, किनकि खराब मानिसहरू दुःख पीडा र नकारात्मक कुराहरू दिनबाहेक केही जान्दैनन्। यस्ता मान्छेहरूबाट टाढा बसेर मात्रै जीवनमा सफलता पाउन सकिन्छ। तर धेरै पटक यस्तो हुन्छ कि उनीहरू हाम्रो नजिक हुन्छन् र हामीले चाहेर पनि उनीहरूलाई हाम्रो जीवनबाट हटाउन सक्दैनौँ। तर वास्तवमा हामी तिनीहरूबाट अवश्य टाढा रहन सक्छौँ। नराम्रो मानिसले तपाईँको दिमागमा प्रभाव पार्छन्, त्यसैले तपाईँको दिमागलाई ठिक राख्न त्यस्तो व्यक्तिको सम्पर्कमा नजानुहोस्। नौ बानी, आफ्नै गल्तीलाई व्यवस्था गर्नु हो। धेरैजसो मान्छेहरू आफूले गल्ती गरे भने त्यसलाई पूर्णतया व्यवस्था गर्छन् र जिम्मेवारी लिनबाट टाढै रहन्छन्, जुन बानीले तपाईँको जीवनलाई असफलतातिर लैजान्छ। जब गल्ती हुन्छ त्यसलाई हृदयदेखि स्वीकार गर्नुहोस्। त्यसलाई स्वीकार्न माफी पनि माग्नुपर्छ। पश्चात्तापभन्दा ठुलो यो दुनियाँमा कुनै माफी छैन। गल्ती गरेर साँचो मनले पश्चाताप गर्छु भने त्यसमा कहिले दोष लाग्दैन। जिम्मेवारी लिन डराउने मान्छे दिमागमा कमजोर हुन्छ, जबकि सत्यका साथ सबैको सामना गर्ने मान्छे अधिक साहसी र तेज दिमाग भएको हुन्छ। दसौँ बानी, आफ्नो असफलताको लागि अरूलाई जिम्मेवारी नठान्नुहोस्। सफलता र असफलता एउटै सिक्काका दुई पाटा हुन्। दुवै परिस्थितिमा हामीले आफैले मूल्याङ्कन गर्नुपर्छ। सफलता वा असफलता हाम्रो जीवनको महत्त्वपूर्ण घटना हो र यसको सम्पूर्ण जिम्मेवारी हाम्रै हो। हामी कतिपय कुरामा असफल भएमा हाम्रा आमाबुवा गुरु आदिलाई जिम्मेवार बनाउन थाल्छौँ। यस्तो बानीले तपाईँको दिमागलाई कमजोर बनाउँछ। तपाईँले आफ्नो असफलताको लागि अरूलाई कहिले जिम्मेवार बनाउनु हुँदैन। आफ्नो मेहनतमा विश्वास गर्नुपर्छ। यसरी बुद्धले दिमागलाई कमजोर बनाउने यस्ता बानीहरूको बारेमा ती शिष्यलाई भन्नुभयो। ती शिष्यले साँचो मनले बुद्धलाई भने कि यी सबै मेरा बानी हुन् र आफ्ना यी नराम्रो बानीहरूको लागि आफूलाई जिम्मेवार ठान्छु। यी सबै खराब बानीहरूबाट छुटकारा पाउन म आफूले सक्दो प्रयास गर्नेछु। साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।